हामी खोलौँ परमेश्वरको वचन, पहिलो योहन्नाको किताब, पहिलो योहन्नाको किताब। अहिले 8:05-6:07 गयो, तर हामी आज कमराभरि झन्नै कमराभरि नै हामी भेला भएका छौँ। मलाई साह्रै खुसी लागेको छ। अब हामी पहिलो योहन्नाको किताब 5 अध्याय हामी पढ्छौँ। पहिलो योहन्नाको किताब 5 अध्याय, 5 अध्यायको 14 पद हामी पढ्छौँ। यो कुरा हाम्रो मनमा बसोस् ल। पहिलो कुरिन्थी किताब 5 अध्यायको 14 पद हाम्रो मनमा यो कुराहरू भइरहोस्। यहाँनिर के लेखेको छ भनेदेखि, उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, उहाँको इच्छाअनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। यहाँ के छ, उहाँको इच्छाअनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। र हामी प्रार्थना त अघि भर्खरै गरिहाल्यौँ, तैपनि सानो प्रार्थना हामी गर्ने, कोही बेला गर्छु कोही बेला गर्दिनँ हो। र अब यो वचन प्रभुको हातमा हामी समर्पण गर्छौँ। प्रभुजी, अब हामीले पहिला योहन्नाको किताब 5:14 हामीले पढ्यौँ। हामीले परमेश्वर पिताको इच्छाअनुसार प्रार्थना गऱ्यौँ भने उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। प्रभुजी, तपाईँले हाम्रो प्रार्थना सुन्नुपर्छ, सुनियोस् भनेर नै हामी प्रार्थना गर्छौँ। यसैले प्रभु, हामी तपाईँलाई बिन्ती गर्छौँ, तपाईँले हामीलाई आशिष दिनुहोस्। अन्धकारको शक्तिलाई ख्रिस्ट येशूको सामर्थ्य नाममा हामी बाँध्दछौँ, तपाईँले वशमा राख्नुहोस् प्रभु। हामी पवित्र रगतको घेराभित्र हामी आउँछौँ। तपाईँको पवित्र रगतको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अब यो सेवालाई तपाईँको हातमा जिम्मनाउँदै प्रार्थना प्रभु येशूको नाम चाहन्छु पिता, सुनिगर्न होस्। आमेन। अहिले हामीले गीत नगाएको कारण चाहिँ के छ भने, अस्तिको बाजे पनि हामीले प्रार्थना गर्ने धेरैजनाको चाहना थियो। राम्रोसँग प्रभुका जनहरूले प्रार्थना गर्दै थिए, समय भइहाल्यो अनि हामीले त्यसलाई बन्द गर्नु कर लाग्यो। यसैले आज हामीले गीत गाएनौँ र स्तुति गरेनौँ। अब हामी यहाँनिर एउटा कुरा पढ्यौँ, प्रभुको इच्छाअनुसार हामीले के कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। अब आज हामी मकाउदेखि फर्केर आयौँ। अब मकाउमा हामीले आइतबार सोमबार हामीले व्यतीत गरेर आज बिहानको सेवा गरेर आज हामी फर्क्यौँ। र मकाउमा हामीले एउटा विषय लिएर कुराकानी गऱ्यौँ, अनि त्यो कुरो चाहिँ के थियो भनेदेखि, हामीले के गऱ्यौँ भने प्रभु येशू मसीह आउनु हुँदाखेरि हामी उठाइन्छौँ, हामीले उठाइनुपर्छ भनेर हामी भन्छौँ। हो, सबैलाई थाहा छ त्यो उठाइनुपर्छ, तर हामीले के गर्नुपर्छ, हामी कस्तो हुनुपर्छ र हामी उठाइन्छौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भइदियो। किनभने अचानक प्रभु आउनुभयो भने अनि हामी सबैजना छोड्यौँ भने त एकदमै नै एउटा डरलाग्दो कुरा हो। हुन त यो मण्डलीमा धेरै गडबडी भयो, तपाईँहरू सबैलाई यो कुरा थाहा पनि छ, तर पनि हामी पश्चातापी भयौँ भने, प्रभुको दया हामीमाथि भयो भने प्रभुले हामीलाई फेरि पनि प्रभु कहाँ उठाइनको लागि तयारी हामीलाई बनाउन सक्नुहुन्छ। अब मण्डली नै त उठ्न मुस्किल छ भनेको सम्पूर्ण मण्डली उठाइन्छ भन्ने होइन, तर एक एकजना विश्वासी, इन्डिभिजुअल विश्वासी, जसले प्रभु कहाँ उठाइनको निम्ति मनमा बोझ राखेको छ, अरू कुरा केही पनि राखेको छैन, त्यो मान्छे प्रभु आउनुहुँदाखेरि उठाइनु सक्छ। अब मैले तपाईँलाई मात्रै कुरा गर्ने होइन नि, यो कुरा त विशेष म आफैले चिन्ता गर्छु अनि बेला बेलामा म सम्झिन्छु। अब म अब कति वर्ष बाँचुला, अब त्यो समय पो मेरो लागि पर्याप्त छ कि छैन भन्ने मलाई लाग्छ। यसै कारणले हरेक दिन मेरो लागि इम्पोर्टेन्ट हो, हरेक दिनले मलाई चाहिँ प्रभु आउनुहुँदाखेरि उठाइनको निम्ति
मलाई तयारी बनाउनुपर्छ भन्ने मेरो मनको चाहना हो। अब इजी कुरा, सजिलो बुझ्ने कुरा चाहिँ के छ भनेदेखि, हामी आदमको विवाहको विषयमा जाउँ है। हेर्नुहोस् है, आदमको विवाह हुँदाखेरि अब आदमको लागि पत्नीको बन्दोबस्त गर्ने पनि परमेश्वर हो। आदमले त कहिले त्यो कुरा गरेकै थिएन, तर परमेश्वरले नै भन्नुभयो आदमको निम्ति अकेला रहनु चाहिँ असल होइन, म उसको लागि एकदमै ठ्याक्क मिल्ने म साथीको प्रबन्ध गर्छु भनेर परमेश्वरले भन्नुभयो। अब त्यो चाहिँ कस्तो खालको साथी भने, एकदम साह्रो रगत मासु हड्डी प्राण शरीर सब थोकमा ठ्याक्क मिल्ने अनि साथी बनाउने परमेश्वरको एकदम चाहना भयो। अब उहाँले कसरी बनाउनुहुन्छ त्यो चाहिँ अब कसरी बनाउनुहुन्छ, अनि त्यो कथा चाहिँ हामीले पढ्दाखेरि मैले उहिले सुन्दा, तपाईँले पनि उहिले सुन्नुभयो, सुन्दाखेरि तपाईँलाई कस्तो लागेन र? हेर्नुहोस् है, हामीले सुन्यौँ आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो भन्ने कुरा हामीले सुन्यौँ, त अनि हाम्रो मनले भन्छ आदमको ब्याउली बनाउँदाखेरि पनि त अर्को माटोको डल्लाबाट परमेश्वरले बनाउन सक्नुहुन्थ्यो, अनि किन बनाउनु भएन भनेर चाहिँ हाम्रो मनले भन्छ। अनि त्यो कथा पढ्दाखेरि अब अहिले त हामी निकै ठुल्ठुला एकदम निकै उमेरका भयौँ, प्रौढ भयौँ, हामी बाबु पनि बन्यौँ, बाजे पनि बन्दै गयौँ, कतिजना भए हुनुभएको छैन, तर हाम्रो मनले विचार गर्दाखेरि कस्तो लाग्ने कुरा, उहिलेको कुरा चाहिँ मलाई कस्तो लाग्थ्यो भनेदेखि यो चाहिँ एउटा दन्त्य कथा जस्तो, किनभने मैले थुप्रै कथा पढेको थिएँ, म पढ्नुको लागि साह्रै चाहना गर्ने मान्छे थिएँ, अनि त्यति बेला पाइने जति पनि कमिक्सहरू पाइन्थ्यो प्रायः मैले नानीहरूको कमिक्स बाहेक मैले सबै कमिक्स नै पढेँ होला जस्तो मलाई लाग्छ, अनि कथाको किताबहरू पनि मैले प्रशस्त गरिकन मैले त्यति बेला पढेँ, पुरानो कथाहरू पनि दन्त्य कथाहरू पनि मैले पढेँ, अनि ती कथाहरूमा के लेखेको हुन्छ भने उहिले नै एउटा राजा रानी थियो, अनि उसको यस्तो दरबार थियो, त्यति बेला एउटा दैत्य थियो, त्यो दैत्यको दारा दुई कोष लामो थियो भनेर हामीले त्यति बेला पढ्ने गर्थ्यौँ क्या। हो हुन त अलिकति हामी ठुलो उमेर भएपछि त्यस्तो कथाहरू अलिअलि मनपर्दैन, तर हामीले बच्चा हुँदाखेरि त खुब राम्रो लाग्थ्यो कि हामीलाई। मैले यो ड्रेकुलाको कथाहरू कति मैले एकदम साह्रो मन पराएँ, हो यस्तो प्रकारले एकदम कथाहरूको त्यति बेलाको समय मैले पढ्ने गर्थेँ। अनि बाइबलमा आएर परमेश्वरले आदमको विवाह गर्नुहुँदा आदमलाई घोर निद्रामा पार्नुभयो, अनि आदमको एउटा करङ निकालेर त्यसलाई एउटा नारी बनाउनु भयो, अनि आदमकामा ल्याउनु भयो, अनि आदमको विवाह यसरी भयो भनेर भन्दाखेरि मलाई दन्त्य कथा जस्तो लाग्थ्यो कि। उहिले पहिला विश्वासी भएर पनि यो लर्ड्स टेबल बाँड्थ्यो नि, लर्ड्स टेबल बाँड्दाखेरि सानो एकदम ग्लास, त्यहाँदेखि यता अर्कोलाई रोटी भाँचेको सबै कुरा देख्दाखेरि उहिले सानोमा हामीले भाँडाकुटी खेल्छ नि, हो भाँडाकुटी खेल्छ, अनि खाँदाखेरि कसरी खानुपर्छ भन्दा गरेर खानुपर्छ भन्थ्यो, अनि हामीले त्यस्तो गर्थ्यौँ, अनि कस्तो लाग्ने क्या मलाई नि, हो तर अब त्यस्तो लागे तापनि यो लर्ड्स टेबलको कति गहिरो अर्थ रहेछ भन्ने कुरा चाहिँ एकदम साह्रो मलाई अहिले म बुझ्दैछु। अब यो आदमको विवाह पनि एउटा असम्मको विवाह भयो, सबैभन्दा राम्रो त के हुन्छ भनेदेखि अर्को एउटा डल्लो भए त आदमको साथी बनाइदिएको भएदेखि साह्रै राम्रो हुन्थ्यो, तर आदम परमेश्वरले त आदमलाई त घोर निद्रामा पार्नु भयो। अब यो वर्षौँ बित्दै गयो, यो किन होला भनेर मैले मनमा सम्झन्थेँ, अनि कति कुराहरू प्रभुले यस कुराबाट देखाउनु भए, मैले धेरैपल्ट मेसेज दिँदाखेरि अनि मैले त्यो किन यस्तो भयो भन्ने विषय लिएर मैले मेसेज दिएको मलाई अझै पनि थाहा लाग्छ, किनभने प्रभुले मलाई त्यो कुरा बुझाउनु भयो। विचार गर्दाखेरि यो कुराको अर्थ यस्तो हो भनेर मेरो मनमा लाग्ने गर्थ्यो, अनि कुनै एउटा सपोर्टलाई लिएर
अनि मैले त्यस्तो किसिमको वचन पनि बितेका दिनहरूमा मैले लिएको थिएँ। वचन दिनु पर्दाखेरि हेर्नुहोस्, यहाँ धेरैजना भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ वचन दिन चाहने। हुन त बाइबलले भन्छ वचन दिनु चाहना नगर्नु, किनभनेदेखि तिमीहरूले धेरै एकदम त्यसको हिसाब पनि दिनुपर्छ। अब कुन समयमा के भन्यो, कुन समयमा के भन्यो है, आफूले जोसमा आएर के भनेको हुन्छ, अनि म यस्तो मान्छे, अनि कति एक्युजेसन पनि गरेको हुन्छ, त्यसको सबै हिसाब दिनु पऱ्यो भने कति गाह्रो हुन्छ। यसैले गर्दाखेरि वचन दिनु चाहिँ तिमीहरूले नगर्नु भने भनेको छ, तैपनि हाम्रो मध्येमा कतिजनालाई वचन दिनको निम्ति एकदम चासो हुन्छ। अस्ति मैले एकजना भाइको विषयमा सोध्दै थिएँ, एकजना भाइले एकजना भाइको विषयमा कुरा गर्नुभयो, तर त्यो भाइ अहिले आउँदैन। तर त्यो भाइले के भन्यो अरे भनेदेखि, अनि मेरो चाहिँ पालो कहिले भन्नु थाल्यो अरे क्या हो, या मण्डलीको या बाबुहरूलाई त यसो, अनि मेरो चाहिँ पालो कहिले। अन्त त्यस्तो किसिमको हाम्रो मान्छेमा पनि, हाम्रो बिचमा पनि हुन्छ। यसैले गर्दाखेरि प्रियहरू, तपाईँलाई म एउटा कुराहरू गर्छु, वचनको लागि तपाईँ र मैले अहिले नै बाइबल पढ्नुपर्छ। एकदम तपाईँले बाइबलै चाहिँ पढ्दैन, अनि किताबहरू पढेर थाहा हुन्छ। किताबहरू पढेर हामीले मेसेज दियो भनेदेखि त्यो कुरो चाहिँ के हुन्छ भनेदेखि नि, हामीले चाहिँ नि अनि त्यो अर्काको पत्नु लगाएर यहाँनिर खुब स्वाङ गरे जस्तै मात्रै देखा पर्छ त्यो क्या त्यहाँनिर, किन यो त उसको अनुभव हुँदैन, उसको जीवनमा फिट हुँदैन नि त्यो कुरा। यसैले गर्दाखेरि अब यति सालको अनुभव पछाडि मलाई कस्तो भन्नु मन लाग्छ, अनि म आफै पनि त्यही गर्छु। त्यो के हो भनेदेखि, हामीले पढेको पढै गर्नुपर्छ परमेश्वर वचन बाइबल, पुरानो नियम पढेको पढे चाहिँ, अलिकति बिहान पढेर फ्याँक भन्नु, प्रभु तपाईँ जान्नुहुन्छ मलाई हतार छ भनेर, त्यस्तो किसिमको जिन्दगी छ भने कहिले पनि वचन दिने चाहनु। वचन दिनुको निम्ति धेरै परमेश्वरको प्रसन्नलाई पढ्नुपर्छ, पढेको पढेकै गर्ने, पुरानो नियम नयाँ नियम सिद्ध्या फेरि फर्ने। त्यो मान्छेले एउटा अब एउटा गलातीको किताब लियो भनेदेखि एक अध्याय पढेर राख्यो भने वचन दिनु सक्दैन। उनी यस्तो गर्नुपर्छ कि त्यो एक अध्याय दुई अध्याय ध्यान लगाएर चार तिन अध्याय चार अध्याय पढ्दै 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 सम्पूर्ण उसले गलातीको किताब नै पढि सिद्ध्याउने जब पनि हामी हुन्छौँ, तब चाहिँ अब तस पश्चात हाम्रो आँखा खोलिन्छ, याद हुन्छ पुरानो नियम नयाँ नियम। यस्तो प्रकारले हामीलाई याद हुँदाखेरि त्यहाँदेखि प्रभुले हामीलाई थुप्रै कुरा बताउनुहुन्छ। यो बाइबलको यो नि वचन भन्ने कुरा त कहिले पनि ढुङ्गिँदैन रहेछ, यति धेरै हुँदो रहेछ। यसैले तपाईँलाई एउटा राम्रो प्रकारको तपाईँलाई सल्लाह छ, त्यो चाहिँ के हो भनेदेखि, हामी आजदेखि नै परमेश्वरको वचन एकदम पढ्न सुरु गर्नुपर्छ। अब यसरी मैले परमेश्वरको वचनहरू पढ्दै पढ्दै लैजाँदाखेरि यो कुरा त मैले म हङकङमा 93 आएको, म 93 आउँदाखेरि त कति वर्ष, 22 वर्ष अगाडि म हङकङमा आएको रहेछ। त्यति बेला हाम्रो सेवाघर चाहिँ युनलङमा थियो, चिनियाहरूले एउटा घरको बन्दोबस्त गरेका थिए, अनि त्यो ठाउँमा चाहिँ हामी म त्यहाँ बसेको पनि थिएँ, म त्यही ठाउँमा बसेको पनि थिएँ। अनि यस्तो प्रकारले यति अगाडि म यो हङकङमा म आएँ, र त्यति गरी नै धेरै कुरा अहिले मैले जस्तो किसिमको मैले अनुभव गर्दै गर्दै ल्याएको छु त्यति गरी नै हुनुपर्थ्यो, तर अब तर भएन। अब यसको कुरा चाहिँ कस्तो छ भनेदेखि, मैले चाहिँ कस्तो किसिमको कुरा गरिरहेको छु भने, हामीले चाहिँ नै प्रभुको वचन चाहिँ त्यस्तो प्रकारले जब पनि हामी पढ्छौँ थुप्रै कुरा चाहिँ हाम्रो हामीलाई प्रभुले सिकाउनु हुने रहेछ। यस कारणले त्यति बेलाको समयमा जुन कुरा मैले गरिनँ अब अहिले ती कुराहरू गर्छु। अब अहिले मलाई कस्तो हुन्छ भने, प्रभुको वचन पुरानो नियम नयाँ नियम यसो तौलिएर हेर्दाखेरि म धेरै कुरा देख्छु। अब यति कुरा चाहिँ तपाईँ सबैजना भाइ बहिनी र मैले एउटा सल्लाह, वचनको सम्बन्ध लिएर मैले एउटा सल्लाहको रूपमा मैले दिएको हुँ। त्यो चाहिँ के हो, हामीले दिदी बहिनीको बिचमा सिस्टर ग्यादरिङमा वचन दिनुपर्छ, ब्रादर्स ग्यादरिङ हुन्छ, ठुलो मिटिङ हुन्छ, कटेज मिटिङ हुन्छ, र धेरै मिटिङको विषय लिएर हामीले चाहिँ प्रभुको वचन चाहिँ हामीले पढ्नुपर्छ भनेर मैले भनेको हुँ। यो एउटा एकदमै राम्रो सल्लाह हो। अनि यदि तपाईँले प्रभुको वचन पढ्नु भएको छैन भनेदेखि अहिले चाहिँ मलाई अलिक टाइम भएको छैन भनेर भन्ने,
तर प्रभुको वचन जानेर मात्रै पनि हुँदैन, लाइफ पनि हुनुपर्छ हो, जीवन पनि उसको जीवन पनि हुनुपर्छ। उसको जीवनमा चाहिँ सबै किसिमको गमन छ अनि म जस्तो कोही छैन भन्ने हँ के जान्दछौ ए तिमीहरू त बच्यौ हो भन्ने किसिमको विचार भावना इत्यादि इत्यादि अझै पनि हामीसँग छ भने हामी अझै पनि प्रिपेयर भएका हुँदैन। अनि प्रिपेयर चाहिँ कति बेला हुँदो रहेछ भनेदेखि प्रभु म केही पनि जान्दिनँ, त्यो पनि भित्र बाहिरबाट क्या त्यो फलाकेको जस्तो होइन कि, तर दिलमै एउटा यस्तो किसिमको एउटा अनुभव प्रभु म के जान्दछु र अनि मैले त मेरो कुरा त भन्नुपर्ने होइन त प्रभु, म त एउटा पात्र मात्रै हो प्रभु तपाईँ पो बोल्नुहुन्छ त भनेर नम्रताको भूमिमा त्यो अन्डरस्ट्यान्डिङमा आएपछि हामीले प्रभुको वचनहरू दिन पनि दिन सक्छौँ। नत्र भने यो राम्रो नहुने रहेछ कि, एकदमै राम्रो हुँदैन रहेछ। र त्यहाँदेखि अच्छा त्यो अब लामो लामो कुरा नगरौँ, अब मैले यस्तै प्रकारले अनुभव बटुल्दाखेरि मैले अहिले के थाहा गरेको छु भनेदेखि त्यो आदम र हवाको विवाह चाहिँ यो चाहिँ दन्त्यकथा होइन, तर परमेश्वरले हाम्रो सामुमा एउटा गहिरो कुरा प्रकट गर्नुभएको रहेछ, एउटा भविष्यवाणी जस्तो पो प्रभुले कुरा गर्नुभएको रहेछ। अनि त्यो कुरा चाहिँ के छ भनेदेखि के रहेछ भनेदेखि जस्तो प्रकारले पहिलो आदमको विवाहको विवाहमा परमेश्वरले उसकी पत्नीको प्रबन्ध गर्नुभयो, अब अहिले दोस्रो आदम प्रभु यीशु मसीहको विवाहमा पनि त्यस्तै प्रकारले प्रभु यीशु परमेश्वरले प्रभु यीशु मसीहकी पत्नीको बन्दोबस्त गर्नुभएको छ। अब मेरो पोइन्ट चाहिँ कस्तो हो भनेदेखि आदमको हवाको विषयमा हामीले अलिकति जान्यौँ भनेदेखि अब हामीले आदम यो प्रभु यीशु अथवा हाम्रो बाइबलमा के भन्छ मेम्ना होइन के भन्ने लेखेको छ कसको बिहा भनेर लेखेको छ थुमा हो थुमाको विवाह हो, त्यो त शब्द मात्रै हो वास्तवमा, मेम्ना पनि भन्छन् पाठो पनि भन्छ तर हाम्रो बाइबलमा थुमा भन्ने शब्द प्रयोग गरेको हुनाले मैले थुमा भन्न खोजेको। त्यस कारणले आदमको जीवनमा आदमकोलाई पहिलो आदमको निम्ति जस्तो प्रकारले प्रभुले ब्याउलीको प्रबन्ध गर्नुभयो त्यस्तै किसिमको ब्याउली अहिले थुमाको ब्याउली पनि त्यस्तै किसिमको हुनुपर्ने रहेछ। अब यो चाहिँ मैले अहिले अहिले विचार गरिरहँदाखेरि अब प्रभुको वचनले मलाई एकदम धेरै कुराहरू बताउँदाखेरि यो कुरा मैले भनेको, अनि यदि मैले बाइबल उताको यताको बाइबल नपढेको भएदेखि यो कुरा मेरो मनमा आउने थिएन। यस कारणले गर्दाखेरि अहिले चाहिँ एउटा यो म यो विषयमा मलाई एकदम धेरै नै मेरो मनमा लाग्यो, कसरी लाग्यो मलाई उहिलेदेखि नै अप्ठ्यारो लाग्दै आएको, किन आदमको विवाह चाहिँ त्यस्तो प्रकारले गर्ने, किन अर्को एउटा माटोको डल्लाबाट भएन भनेर मैले कुरा गर्दै गर्दै आउँथेँ कि। अहिले चाहिँ के कुराहरू भनेदेखि परमेश्वरको योजना चाहिँ कस्तो रहेछ भनेदेखि प्रभुले पनि भन्नुभयो आदमको लागि एकदम ठ्याक्कै मिल्ने साथीको प्रबन्ध गर्छु भन्नुभएको छ भन्नुभएको छैन, त्यो एउटा वर्ड भयो कि ठ्याक्कै मिल्ने चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि आफ्नै रगत अनि मासु र हड्डीबाट निस्केको कुरो चाहिँ ठ्याक्कै मिल्दो रहेछ। जस्तै यो विषय लिएर म तपाईँलाई यो अपरेसनको विषयमा कुराहरू गर्छु ल, जस्तै अपरेसन पनि होइन तर अनि यो ट्रान्सप्लान्टेसन, जस्तै ट्रान्सप्लान्टेसन कस्तो हुन्छ भनेदेखि मेरो मुटु बिग्रियो भनेदेखि अर्को कसैको मुटु लगाएर मेरो म बाँच्न सक्छु, तर मुटुको कुरा किन गर्ने, किडनी त सबैलाई थाहा छ नि कि कसो यहाँ किडनी हाम्रो एउटा भाइ थियो त्यो मान त्यो भाइको किडनी बिग्रेको हुनाले यस्तो काठ सिन्का भएर बसेको भाइ थियो नि, उसको नाम के पो छ त्यो बलु हो, त्यो बलु भाइलाई हामीले भिजिट पनि गऱ्यौँ, अनि पहिला भिजिट गर्दाखेरि बलु भाइले भन्थ्यो तर एकदम सिन्का जस्तै छन् अनि आमाले मलाई किडनी दिन्छु भन्नुभएको छ भनेर तिनले भनेका थिए। अब कुरा चाहिँ कस्तो हो भनेदेखि यो ट्रान्सप्लान्टेसन गर्दाखेरि नि डक्टरहरूलाई सबभन्दा ठुलो समस्या चाहिँ के हो, ठुलो समस्या चाहिँ के हो भनेदेखि यो जानिराख्नुहोस् है तपाईँले, अनि यो ठुलो समस्या चाहिँ कस्तो छ भने किडनी त दिनु अरू अङ्ग पनि आँखा पनि हुन्छ नि हो, मेरो आँखा चाहिँ एकदम साह्रो आँखालाई जाँच गर्छ डक्टरले अनि आँखाले आँखा जाँच गर्दाखेरि आँखाका नसाहरू सबै ठिकै छन्
अब सुकेको कोही नसा सुकेको पनि छैन, कोही नसा बुझिएको पनि छैन, नसा सबै ठिक छ भने कुनै एउटा मान्छे एक्सिडेन्टमा परे अरे अनि त्यो मान्छेको आँखा चाहिँ मेरो आँखामा लगायो भनेदेखि मेरो आँखा म फेरि देख्न थाल्छु नि। यो त ट्रान्सप्लान्ट यस्तो प्रकारले हुन्छ नि। तर अहिले हामी न त आँखाको कुरा गर्ने, न त मुटुको कुराहरू गर्ने, न त फोक्सोको कुराहरू गर्ने, तर अहिले हामीलाई चाहिँ किडनीको कुरा त हामीलाई थाहा भयो नि। अब यहाँ हाम्रो एउटा भाइ थियो बोलु बुलु के हो है, उसको त ट्रान्सप्लान्ट भयो नि। अब हेर्नुहोस् है, ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ के छ भनेदेखि के छ भने यो शरीरले पो लिन्छ कि लिँदैन भन्ने हो। यस्तो खालको छ कि यो शरीरले नि अर्को शरीरको अङ्गलाई लिनै मान्दैन। यसै कारणले गर्दाखेरि भनिदिनुहोस् मलाई चाहिँ मेरो चाहिँ किडनी फेल भयो अरे। अब एकजना नानी छ अरे अनि त्यसले भने अङ्कल म तपाईँको लागि मेरो किडनी दिन्छु ल भनेर उसले मलाई दिनु दियो पनि। अब होइन ल तिमी त भर्खर बढ्दैछौ किन तिमीले दिनुपर्छ, मैले भने म त उमेर पुगेको मान्छे मैले भने होइन अङ्कल म तपाईँलाई दिन्छु भनेर उसले मलाई दिनु राजी भयो। जहिले पनि ऊ दिन तयारी छ तर उसको किडनी ल्याएर मेरो किडनीमा जोड्नु खोज्दाखेरि मेरो किडनी कराएर कराएर डक्टरलाई के बनाउँछ, डक्टरलाई बेहोस जस्तो बनाइदिन्छ। के भन्छ मेरो किडनीले न भन्छ, मान्दै मान्दैन, अर्काको अङ्ग लिनु के गर्दैन पटक्कै मान्दैन। यसै कारणले गर्दाखेरि यसलाई चाहिँ रिजेक्सन भनेर एउटा शब्द प्रयोग गरिन्छ। यो मेरो भित्रको अङ्गले मेरो किडनी जो चाहिँ ठुटा छ मेरो किडनी चाहिँ मैले काटेर फालिरहेको छु, बाँकी रहेको मेरो किडनीको हिस्साले नि रिजेक्ट गरेको गरेकै गर्छ, पटक्कै मान्दैन। यस कारणले डक्टरहरूले चाहिँ के कुरा गरे भनेदेखि उनीहरूले चाहिँ लट्याउने प्रबन्ध मिलायो उनीहरूले चाहिँ क्या राम्रो, अनि यसलाई फकाउने, यो मेरो शरीरलाई कुनै न कुनै प्रकारले फकाउने या लट्याउने यस्तो किसिमको दबाई उनीहरूले बनाउने चाहे, ताकि यो मेरो किडनीले चाहिँ अर्को किडनीलाई चाहिँ रिजेक्ट नगरोस् भनेर उनीहरूले थरी थरीको दबाई बनाए, तर पनि अनेकौँ किडनीहरू रिजेक्टेड भए। उनीहरूको अपरेसन त भयो तर सफल भएन। तर कसको चाहिँ रिजेक्ट हुँदैन भयो, सबैभन्दा मिल्ने चाहिँ को आमाको किडनी चाहिँ के हुन्छ ठ्याक्कै मिल्छ, बाबुको मिल्दैन। बाबुको किडनीको खोजी नखोजे पनि भयो, तर भाइको किडनी बहिनीको किडनी चाहिँ हाम्रो शरीरले त्यति रिजेक्ट गर्दैन। किनभनेदेखि यो नानी जो बच्चा छ नि आमा चाहिँ एउटा खोल हो, आमाको शरीरमा बसेर त्यो बच्चा के हुन्छ हुर्कन्दै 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 गएको हुन्छ। आमाले त्यो बच्चालाई चाहिँ पेटमा भएको बच्चालाई सधैँभरि खुवाउनु पियाउनुपर्छ। जसरी बाहिर उसले खुवाउँछ, मुखमा खानेकुरा खुवाउँछ, उसको टोयलेट हुन्छ उसले सफा गरेर फालिदिन्छ, त्यही प्रकारले गर्भमा हुँदाखेरि पनि आमाले आमाको खानेकुराद्वारा नै आमाले खान्छ। त्यो खानेकुरा चाहिँ नाल भन्छ नि त्यसलाई, नालबाट कहाँ जान्छ बच्चा कहाँ जान्छ, अनि बच्चा कहाँ त्यसलाई चाहिँ अङ्ग्रेजीमा प्लासेन्टा भन्छ, त्यो बच्चा कहाँ जान्छ अनि बच्चाले आमाले खाएको कुरो नै खान्छ। आमाले खोर्सानी खायो भनेदेखि नानीलाई भुँडी दुख्छ, बुझ्नुभयो त। यसै कारणले गर्दाखेरि नानी जब पनि पेटमा हुन्छ नानीलाई बिमार हुने किसिमको खानेकुराहरू आमाले खानु हुँदैन, त मलाई थाहा छ नि है कसो हो, मलाई त धेरै कुरा थाहा छैन अनि तर पनि मैले अन्जाम लाउँछु, अलिअलि मान्छेको कुरा सुन्दाखेरि म बुझ्छु किनभनेदेखि आमाद्वारा नै लालन पालन भएको हुन्छ। यसो हुँदाखेरि चाहिँ त्यही शरीरमा त्यो बच्चा हुर्किएको हुनाले गर्दाखेरि अनि आमाले किडनी दियो भने चाहिँ अनि यो मेरो किडनीले के गर्छ, यो मेरो किडनीले रिजेक्ट त गर्छ तर पनि साह्रै रिजेक्ट गर्दैन, एकदम क्या अलिअलि गनगन गएर चुपो लगाए जस्तो हो। तर यदि अर्काको किडनी ल्यायो भने त त्यो त कराएको खनाकै खनाएको गरे गर्छ, अनि यहाँनिर जत्तिकै फकाउनुको लागि दबाईहरू इन्जेक्सन लगाएर गर्दाखेरि पनि पछिबाट रिजल्ट के हुन्छ, त्यो किडनी ट्रान्सप्लान्टेसन सक्सेस हुँदैन। यस्तो प्रकारले गर्दाखेरि चाहिँ हामीले यहाँ के देख्यो भनेदेखि आमा अब जस्तै भाइ र बहिनी के हो, भाइको बहिनीको किडनी किन मिल्छ, किनभने त्यही आमा को गर्भबाट फेरि त्यो भाइ पनि जन्मेको हो नि त, त्यही उनीहरूको एउटा
रगत मासुको लिङ्क हुन्छ यस्तो प्रकारले यो कुरा भएको हुनाले गर्दाखेरि अनि यस्तो कुरा भएको हुनाले गर्दाखेरि भाइको किडनी बहिनीको किडनी आमाको किडनी चाहिँ मिल्ने गर्छ यसै कारणले गर्दाखेरि हेर्नुहोस् है ठक्क मिल्नुको लागि चाहिँ आफ्नै हुनुपर्छ हो मेरो यहाँ टाटो भयो अरे मलाई एसिड पोखिदियो अब आजकल त इन्डियामा के हुन्छ एकदम इन्डियामा त कतिजना दिदी बहिनीहरूलाई मार्छ लोग्नेले किनभनेदेखि इन्डियाका दुष्ट र लोभीहरूले एउटा बहिनीलाई यस्तो यिनीहरूले कत्रो दण्ड भोग्नुपर्छ हो एउटा बहिनीसँग उसको बिहा हुन्छ तर पैसाको लागि उसको बिहा हुन्छ साह्रै दुष्ट लाग्छ मलाई इन्डियन भनेको पटक्क मन पर्दैन मलाई चाहिँ एकदम साह्रै राम्रो लाग्छ यिनीहरूको चाला माला सब दुष्ट सबैभन्दा खुसी छ ठुलो कुरो चाहिँ आफ्नो स्वास्नीलाई मार्नु सबैभन्दा दुष्ट त होइन उसलाई कसले पाल्यो त्यो केटीको आमा बाबुले पाल्यो हुर्काएर यति अग्लो ल्यायो पढायो उसलाई सबै कुराहरू गर्यो अनि यत्रो हुर्काएर आफ्नो आफ्नै मुटु सर आफ्नो छोरीलाई उसलाई दिँदाखेरि पनि त्यसलाई मार्नु भनेको कस्तो दुष्टता हो कि होइन हो अब यहाँनिर चाहिँ अलिक धेरैलाई कसरी मार्छ भनेदेखि उनीहरूलाई चाहिँ एसिड छरिदिन्छ यस्तो केस मैले धेरैपल्ट न्युज पेपरमा पढेँ अब त्यहाँदेखि सासूले बुवा त्यसको देवरले अनि त्यहाँदेखि के जाति छ उनीहरूको परिवारले यिनलाई अङ्ग्रेजीमा इन लज भन्छ यिनीहरूले के गर्छ एसिड लगाइदिन्छ कसैलाई झुन्ड्याइदिन्छ कतिलाई पेट्रोल खनाएर डराइदिन्छ इन्डियामा अनि कतिचोटि एसिडद्वारा उनीहरूको अनुहार सबै बिगारिदिन्छ हो अब गाला त पुरा जलियो अरे एसिडले अब कसरी बाहिर निस्किने यसो हुँदाखेरि चाहिँ फेरि अरू अरू कारणले गर्दाखेरि कोही कोही बेला यो मुखहरू खोडे हुन्छ नाकहरू पनि खोडे हुन्छ त्यति बेला चाहिँ कसरी बनाउनु छाला टालेर त मिलेन यसो हुँदाखेरि के हुन्छ यहाँनिर यसलाई यहाँ माथि यसलाई काटेर आलो बनाउँछ अनि यहाँबाट मासु निकाल्छ यताबाट हो या यताबाट हो या कहाँ कहाँबाट मासु लगेर ठ्याक्क टालेपछि के हुन्छ केही पनि गर्नु पर्दैन यो मेरो शैली के भन्छ मेरै हो भन्छ केही रिजेक्ट गर्दैन त्यसले अनि ठ्याक्क टालिन्छ यसै कारणले हामीले के देख्यौँ ठक्क मिल्ने चाहिँ आफ्नै शरीर हो कि होइन आफ्नै शरीर हो कि होइन यस कारणले आफ्नै शरीरको र छाला मासु ठ्याक्क आफ्नै शरीरमा मिल्छ कहिले पनि रिजेक्ट गर्दैन त्यस्तो किसिमको कुरो हो यो यसो हुँदाखेरि चाहिँ प्रभु यीशु मसीहले आदमको निम्ति वाइफको प्रबन्ध गर्दाखेरि ठ्याक्क मिल्ने त त्यही शरीरबाट निकाल्नु परेको परेन बाहिरबाट ल्याउनु त उल्टा भइगयो बाहिरबाट त बाहिरको परदेशी भइहाल्यो नि यसो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि आदमको निम्ति एकदम मिल्ने साथी चाहिँ के भयो भनेदेखि आदमलाई घोर निद्रामा पारेर आदमको हड्डी निकालेर करङ निकालेर त्यसलाई चाहिँ एउटा नारीमा परिवर्तन गरेर ल्याएर आदमलाई दिँदाखेरि त अरे ठ्याक्क मिलेको नि उनीहरू हो अब अहिले त के हुन्छ आज हामी चाहिँ ढिँडो खाउँला नै भन्छ स्वास्नीले हो कि होइन आज हामी आज उपासको प्रार्थना गरौँला नै भन्छ हो यस्तो यस्तो गरौँला होइन नै भन्छ ए स्वास्नीले पनि नाइ भन्छ लोग्नेले पनि नाइ भन्छ एउटा सल्लाह पटक्क मिल्दैन अनि बिस्तारो भुनभुन कुराहरू हुँदैथ्यो एकछिनमा निकै चर्काचर्की एकछिनमा भित्ताहरू फोड्न थाल्छन् हो यताको सामान ऊपर पुग्छ किन कहिले पनि ठ्याक्क मिलेका हुँदैन इन्ट्रेस्ट पनि मिलेको हुँदैन हो उनीहरूको क्यारेक्टर पनि मिलेको हुँदैन एउटा चाहिँ हिङ भए भित्रै नपस्ने अर्को हिङ नभए भागै नबस्ने के कसो बुझ्नुभएको छ मान्छेको स्वभाव यस्तो किसिमको हुन्छ यसै कारणले गर्दाखेरि लोग्ने र स्वास्नीलाई बिहा गरेपछि एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष तान धेरैको घरमा हुन्छ हुँदैन धेरैको घरमा तानाथान हुन्छ किनभने हाम्रो दुई किसिमको स्वभाव हुन्छ हो एउटालाई चाहिँ अर्कै कुरो मनपर्ने अब यहाँदेखि सबै कुरामा टेन्सन हुन्छ लोग्नेले मन परेको कुरा स्वास्नीलाई मिल्दैन स्वास्नीलाई मन परेको लोग्नेलाई मिल्दैन किन हामी चाहिँ बाहिर बाहिरको भइदियो नि के कसो होइन यसै कारणले म बिहाको वचन दिँदाखेरि हेर्नुहोस् तपाईँको जिन्दगी तपाईँले कल्पना गरे अनुसार मिट
कस्तो प्रकारले तपाईँको जीवन गाडी चल्छ भन्ने कुरो यो असम्भव छ। तपाईँहरू दुईवटा ढुङ्गा दुईवटा पहाडबाट पहाडबाट निकालिएको दुईवटा ढुङ्गालाई अहिले हामीले यहाँनिर एउटा यसरी देवल लगाउन लागेका छौँ, तर त्यसमा त्यो त्यो ढुङ्गाको पनि आफ्नै चोसी चोसा हुँदै हुन्छ हुँदैन, अर्कोपट्टि ढुङ्गा पनि उसको आफ्नै चोसो चोसो हुन्छ, ठ्याक्क मिलाउनु खोजे पटक्कै मिल्दैन, अलिकति भाँच्नु बस्दै पर्दैन, भाँच्नु बस्दै पर्दैन, कि त यो ढुङ्गा भाँच्नुपर्छ कि त यो ढुङ्गा भाँच्नुपर्छ, अनि भाँच्दै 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 घोस्ने कुराहरू सिद्धिँदै जान्छ सिद्धिँदै जान्छ, अनि पो पछिबाट ठ्याक्क मिल्छ। अब हामी घुम्नु जाउँ ल, हुन्छ, आज हामी नजाउँ ल, हुन्छ, तब पो हुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने हामी चाहिँ दुईवटा पहाडबाट आएका दुईवटा ढुङ्गा भएको हुनाले हाम्रो वैवाहिक वैवाहिक जीवनमा अलिक टेन्सन हुन्छ नि, हो कि होइन? तर हामी विश्वासी भएर राम्रो प्रकारले बुझ्यो भने बुझ्नुपर्छ, ताकि हाम्रो वैवाहिक जीवनमा टेन्सन नभएको होस्। टेन्सन एउटा चाहिँ मर्नुपर्छ नि, के कसो हो? यसै कारणले गर्दाखेरि वास्तवमा दुईजना मर्नुपर्छ, दुईजना मरेपछि ठ्याक्क मिल्ने कुराहरू हुन्छ, तर आज हामीसँग घमन्ड हुन्छ, अनि यो घमन्डले गर्दाखेरि चाहिँ पटक्कै नमिल्ने कारण हुन्छ। यसैले गर्दाखेरि ठक्क मिल्ने त आफ्नै हड्डी आफ्नै मासु आफ्नै रगत हो कि होइन, हो कि होइन? यसैले गर्दाखेरि परमेश्वरले यस्तो किसिमको योजना गर्नुभयो कि ठक्क मिल्ने पत्नी चाहिँ को हो, को हुन्छ? आफ्नै शरीरबाट निकालिएको हुनुपर्छ। त्यसलाई रिजेक्सनको भन्ने कुरै हुँदैन, हड्डी पनि त ट्रान्सप्लान्ट हुन्छ नि, हो? हड्डी भाँचियो अरे अर्को टुक्रा हड्डी ल्याएर जोड्दाखेरि जोडेर पनि हाम्रो खुट्टा बन्न सक्छ, तर मेरो आफ्नै हड्डी निकालेर त्यहाँ लगायो भने ठ्याक्क मिल्छ, अर्काको ल्यायो भने त्यो पनि रिजेक्सन हुन्छ, मान्दै मान्दैन, हाम्रो शरीरले मान्दैन। यो एउटा तथ्य छ, र यहाँनिर आदम र हवाको विषयमा विवाहको विषयमा त्यो कुरा भयो। अब लास्ट डेको विषयमा आखिरी दिनमा प्रभु यीशु मसीहको विवाह पनि हुन लागेको छ, त्यति बेला बाइबलले के भन्छ भनेदेखि प्रभु यीशु मसीहको विवाह त्यो पत्नीसँग हुन्छ, त्यो व्यक्तिसँग हुन्छ जो चाहिँ प्रभु यीशु मसीह जस्तै छ, प्रभु यीशु मसीह जस्तै हुनु पऱ्यो नि, कि कसो हो? अनि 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 यसै कारणले गर्दाखेरि हाम्रो बाइबलमा पढ्दाखेरि नि, बाइबलमा पढ्दाखेरि म एउटा सानो कुरा गर्छु, मैले अगाडि पनि तपाईँलाई कुराहरू गरेको, त्यो तपाईँले एउटा स्त्री चाहिँ नानी जन्माउनुको लागि एकदमै रोइ कराई गरेको तपाईँलाई थाहा छ होइन र? थाहा छ त्यो कथा? थाहा छ, तपाईँले धेरै सुन्नु भएको छ। अब त्यो बच्चा पछिबाट जन्मियो, अनि जन्मिँदाखेरि जन्मेपछि त्यो बच्चा चाहिँ बच्चालाई चाहिँ यो अजिङ्गरले खान सकेन, जसको छ सातवटा टाउको दसवटा सिङ भएको अजिङ्गरले खान सकेन यो बच्चालाई। अब यो बच्चा चाहिँ सिँ गयो, यो चाहिँ के को नक्सा हो भनेदेखि यो स्त्रीको दुईजना छोरा छन्, एउटा छोरा चाहिँ सिँ गयो, अर्को छोरा चाहिँ पछाडि बसेको बसेन। यसकारणले शैतानले चाहिँ के गर्छ, बाँकी सन्तानसँग शैतान लडाइँ गर्ने हिँड्यो भनिकन आज परमेश्वरको वचन बाइबलमा छ। यसै कारणले हामी त्यो बच्चा जस्तै सिँ प्रभु आउँदाखेरि सत्तै उठाइयो भने अब शैतानले हामीलाई केही गर्न पाउँदैन, तर हामी त्यति बेला उठाइएन भने शैतानको त शैतानको कुट्ने र हामीलाई पिस्ने त हामी त भयौँ, हो कि होइन? हामीलाई त पिस्छ। अब यो घटनामा चाहिँ मैले विचार गर्ने गर्थेँ, यो नानी चाहिँ को हो? कसै कसैले भन्छ यो नानी चाहिँ इसरायल हो भन्छ, कसैले भन्छ यो नानी चाहिँ प्रभु यीशु मसीह हो भन्छ, तर मैले एकदम अध्ययन गर्दाखेरि यो प्रभु यीशु मसीह होइन, मिल्दै मिल्दैन, किनभने यो नानी जन्मिनु साथ उठाइयो, प्रभु यीशु मसीह साढे 33 वर्षसम्म बस्नुभयो, अब त्यसलाई मिलाउने मिलेर मिलेन, अनि यसै कारणले गर्दा को हो भइरहेको थियो। एक दिन प्रभुकै वचनले मलाई सिकायो, यसै कारणले बाइबल चाहिँ पढेको हुनुपर्छ। कसै कसैको तपाईँहरूको मेमोरी कतिको त एकदम राम्रो छ, एकपल्ट सुनेपछि भयो, म त यो बाइबललाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्दाखेरि पनि बिर्सिहाल्छु। अब हामी भनेको धेरै लिमिट एकदम लिमिट पुगेका मान्छेहरू भइदिउँ, तपाईँहरूले त धेरै कामहरू गर्न सक्नुहुन्छ। अब यहाँनिर तर बाइबल त्यति बेला पढेको हुनाले एक दिन मेरो मनमा आयो, यो स्त्रीले त एकदम प्रसूति वेदना गरिरहेकी छ भनेर, प्रसूति वेदना भने शब्द आउँदाखेरि ठ्याक्क मलाई अर्को प्रसूति वेदनाको याद आयो, ठ्याक्कै मिल्यो, यो स्त्रीले पनि कस्तो बच्चा जन्माउन खोजिरहेको छ, एउटा बच्चा जन्माउने कोसिस गरिरहेको छ। अब अर्को ठाउँमा पनि लेखेको रहेछ,
एउटा मण्डलीले एउटा स्त्रीले पनि त्यस्तै बच्चा जन्माउनु खोजिरहेको रहेछ, ठ्याक्क मिल्यो। अब यसो को रहेछ त, अर्को ठाउँ पढ्दाखेरि चाहिँ हामीले थाहा पायौँ त्यो मान्छे को। आउनुहोस् त, यो चाहिँ कहाँ छ? गलातीको किताब 4:19, गलातीको किताब 4:19, गलातीको किताब 4:19 लेखेको छ, हे मेरा साना नानीहरू, हे मेरा साना नानीहरू, जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूको लागि प्रसुति वेदनामा हुन्छु। हेर्नुहोस् प्रसुति वेदना भन्ने शब्द सकि छैन त्यहाँ, अहिले तपाईँले त्यति पढिहाल्नुहोस् त, पढेपछि थाहा पाउनुहुन्छ। यहाँनिर प्रसुति वेदना भन्ने दुई ठाउँमा लेखेको भयो नि, एउटा त प्रकाशित भएको किताब 12 अध्याय, एउटा छोरा जन्माउनुको निम्ति यो स्त्री प्रसुति वेदनामा छ भनेर लेखेको छ। अब यहाँ चाहिँ फेरि एउटा छोरा जन्माउनुको निम्ति प्रसुति वेदनामा छु भनेर अर्को ठाउँमा यहाँ लेखेको छ, तर एउटा छोरा लेखेको छैन, तर के लेखेको छ? ख्रिस्ट येशु तिमीहरूमा बनिनुको लागि, जबसम्म ख्रिस्ट येशु तिमीहरूमा बनिनुहुन्न तबसम्म मलाई के छ? प्रसुति वेदना छ भनेर लेखेको छ। औ कस्तो खुसी लागेको, म त नाचु नाचु लाग्यो। यस्तो प्रकारले हामीले प्रभुको वचन बाइबल बुझ्छौँ के? हामीले यता र उता सबै पढ्यो भनेदेखि, अनि अब पढ्दैखेरि त नबुझे पनि कति समय पछाडि ठ्याक्क यहाँ आउँछ, उताको स्कुल ठ्याक्क यता मिल्छ, कस्तो मिल्यो हो भन्छ, हो कि होइन? अनि यताको काँटी ठ्याक्क उता मिल्छ, ठ्याक ठ्याक आफ्नो ठाउँमा बस्छ, अनि हामी अति खुसी हुन्छौँ। यसै कारणले गर्दाखेरि यहाँनिर त्यो उठाइने बच्चा चाहिँ को रहेछ? एउटा बच्चा, एउटा मान्छे जो चाहिँ प्रभु येशु मसीहको रूपमा के भएको थियो? परिवर्तन भएको थियो। त्यो मान्छेमा चाहिँ प्रभु येशु बनिनु भएको थियो, प्रभु येशु बनिनु भएको थियो। यो प्रकारको विषय लिएर बाइबलले धेरैचोटि भनेको छ। यसै कारणले गर्दाखेरि हामीलाई हेर्नुहोस् है, परमेश्वरको एउटा ठुलो इच्छा चाहिँ के हो? तपाईँ र मलाई चाहिँ प्रभु येशु मसीहको रूपमा के गर्ने, के गर्ने, ढाल्ने चाहिँ परमेश्वरको ठुलो इच्छा हो। अनि जो व्यक्ति प्रभु येशु मसीह जस्तै छ, जस्तै दाउद के भन्छ, त्यो आदमले भन्यो, मेरै हड्डीको हड्डी मेरै मासुको मासु को रहेछ भनेर, म जस्तै भन्ने कुरो त्यहाँ छ कि छैन? हो, छ। त्यस्तै प्रकारले अहिलेको नयाँ नियममा मानिस, जो मानिस परिवर्तन भएर प्रभु येशु मसीह जस्तै हुन्छ, त्यो व्यक्ति चाहिँ के हुन्छ? उठाइन्छ भन्ने कुरा यो हो कि होइन? यो हो। यसै कारणले हाम्रो लडाइँ चाहिँ के छ? प्रभु येशु मसीह जस्तो हुने कुरा चाहिँ हाम्रोको लागि एउटा मुख्य कुरा चाहिँ त्यो कुरा भइदियो, एकदम प्रभु येशु मसीह जस्तो। अब यो कुरा चाहिँ अब हामीले कहाँ पाउँछ भने रोमीको किताबमा पनि पाउँछ। रोमीको किताब हेर्नुहोस् है, रोमीको किताब त अब अहिले त म अलिअलि मात्रै कुराहरू गर्छु, किनभने हामीले अहिले भ्याउँदैन क्या, प्रार्थनाको लागि मैले ठुलो इच्छा गरेको छु। अब रोमीको किताब 8 अध्यायमा आउनुहोस् है, त्यहाँ के भन्छ? परमेश्वरको इच्छा के छ? परमेश्वरको इच्छा के छ भनेदेखि, आठ अध्यायको 29 पद, यहाँ भन्दैछ 28मा चाहिँ परमेश्वरलाई प्रेम गर्ने मान्छेको विषयमा छ। 28 पनि पढौँ ल, हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसायअनुसार बोलाइएका छन्। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, परमेश्वरको कुरा है, उनीहरूलाई आफ्नै पुत्रको रूपमा ढाल्युन् भनेर उहाँले उनीहरूलाई पहिले ठहराउनु पनि भयो। हेर्नुहोस् त, परमेश्वरको चाहिँ के इच्छा रहेछ? जसलाई उहाँले बोलाउनु भयो उनीहरू चाहिँ कसको रूपमा ढाल्युन् अरे? यहाँ पढ्नु नि, यहाँ जसलाई उहाँले पहिले नै जान्नुभएको थियो अनि माथि चाहिँ बोलाइएको छ भनेर लेखेको छ, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढाल्युन् भनेर। ढाल्युन् भनेको बुझ्नुहुन्छ? के भनेको ढाल्युन् भनेको? ढाल्युन् भनेको चाहिँ नि त्यो फर्म चाहिन्छ नि, फर्म कि कसो हो, एउटा हनुमानको एउटा हामीले फर्म बनाए अरे, हो, हनुमानको फर्म बनाए अरे, अनि त्यहाँदेखि हामीले त
तामा क्या तामा एकदम पगाल्यो र फर्मामा हाल्यो हो अनि त्यहाँदेखि त्यस पछाडि अन्त त्यसलाई 8 घन्टा चिसो पाऱ्यो 8 घन्टापट्टि फर्मा निकाल्दाखेरि त आमा तामा त हनुमान भइरहेको हुन्छ हुँदैन हुन्छ हुँदैन फेरि भोलि तामालाई फेरि एकदम त्यसलाई पगाल्यो फेरि फर्मामा हाल्यो अनि 8 घन्टा फेरि सेलायो फेरि खोल्दाखेरि अर्को हनुमान हुन्छ अनि हेर्नु एउटै हुन्छ एउटै हुन्छ हुँदैन कस्तो हिरो एउटै हो किन एउटै हुँदैन त फर्मामा हालेको नि के कसो फर्मामा हालेपछि एउटै हुन्छ यसै कारणले यहाँनिर बाइबलमा चाहिँ यहाँ के छ त्यसलाई के भन्छ ढाल्नु भन्छ हनुमान ढाल्नु भन्छ हनुमानलाई फर्मामा हाले के गर्नु ढाल्नु भनेर भन्छ त यहाँनिर हाम्रो बाइबलले के भन्छ भने परमेश्वरले जसलाई बोलाउनु भयो अरे कि उहाँलाई चाहिँ आफ्नै पुत्रको रूपमा ढाल्ने उहाँको मनसाय आफ्नै पुत्रको रूपमा ढाल्ने एकदम परमेश्वरको मनसाय छ यहाँ बाइबलमा लेखेको छ यसै कारणले गर्दाखेरि एकजना विश्वासीलाई हेऱ्यो ऊ पनि प्रभु यीशु मसीह जस्तै अर्को विश्वासीलाई हेऱ्यो ऊ पनि प्रभु यीशु मसीह जस्तै अनि यस्तो जब प्रभु यीशु मसीह जस्तै हुन्छ तब चाहिँ के हुन्छ यो व्यक्ति चाहिँ के हुने रहेछ उठाइने रहेछ यसै कारणले यो त एउटा सानो थट तपाईँको सामनेमा राखेको यस कारणले अब हाम्रो बिचमा भएको सबै रगडा झगडा सबैलाई मेटाएर प्रभु यीशु मसीह जस्तो भएन भने उठाइन्छ त उठाइँदैन एकदम अम्ला यसो गरेर त उठाइने होइन उठाइने हो र प्रभु यीशु मसीह आउनु हुँदाखेरि अम्ला यसो गएर अन्त त्यहाँदेखि यस्तो गएर त उठाइने त होइन यसैले गर्दाखेरि त के हुन्छ भनेदेखि हाम्रो सबै घमन हाम्रो अमेर शत्रुता दाह सबै कुरो छुट छुट भएपछि अनि हामी प्रभु यीशु मसीह जस्तो भएपछि हामी के हुन्छौँ प्रभु आउँदा उठाइन्छ उठाइँदैन यसैले गर्दाखेरि चाहिँ अनि यो अब्राहम आदम जस्तै अर्को व्यक्ति बनाउनुको लागि आदमकै हड्डी र मासुबाट हड्डीबाट हवा निकालिएको यसो हुँदाखेरि ठ्याक्कै मिल्यो अनि अलिकति पनि काहीँ कुहीँ आवाजै निस्केन किनभनेदेखि उनीहरू एउटै बडीबाट बनाएको थियो यस कारणले प्रभु यीशुको इच्छा छ हामीलाई पनि ख्रिस्ट येशु जस्तै बनाउने ताकि प्रभुले भन्नुहुन्छ तिमीहरू मेरै हड्डीको हड्डी मासुको मासु यस कारण यो शब्द हड्डीको हड्डी मासु मासु भन्ने बाइबलमा छ त कहाँ छ यो चाहिँ इफिसी किताबमा छ आउनुहोस् इफिसी किताबमा हेर्नुहोस् है यो चाहिँ परमेश्वरको इच्छा हो इफिसी किताब 5 अध्याय इफिसी किताब 5 अध्याय अनि यहाँनिर 30 पद हेर्नु त किनकि हामी उहाँकै शरीरका उहाँकै मासुका उहाँकै हड्डीहरूका अङ्ग हौँ हो कि होइन है हामी उहाँकै हड्डीका उहाँकै मासुका उहाँकै शरीरका अङ्गहरू हौँ तर हामी तपाईँलाई थाहा छ एउटा कुरा हामी प्रभु यीशु मसीहकै शरीरका अङ्गहरू हौँ उहाँकै हड्डीका मासुको अङ्गहरू भन्ने कुरा देखाउनको लागि लर्ड्स टेबल हो कि होइन लर्ड्स टेबल हो नि है तर लर्ड्स टेबल गर्ने बेलामा प्रभुले कम्मरमा लुगा बाँधेर चुठुवामा पानी लिएर खुट्टा धोएको हो कि होइन अनि प्रभुले के भन्नुभयो पत्रसलाई पत्रस मैले तिम्रो खुट्टा धोइनँ भने तिम्रो ममा केही भाव छैन यसै कारणले गर्दाखेरि चाहिँ खुट्टा धुने कुरा भनेको चाहिँ त्यहाँनिर हामी देख्छौँ खुट्टा किन किनभनेदेखि खुट्टा माटोसँग सम्बन्ध राख्छ एक खाले संसारलाई प्रेम गर्नु चाहिँ प्रभु यीशु मसीह जस्तो हुनु होइन शैतान जस्तो हुनु यस कारणले गर्दाखेरि यो मान्छेको शरीर पनि माटोले बनेको यसै कारणले प्रभुले आदमले के भन्नुभयो आदम तिमी माटो हौ तिमी माटोमा मिल्नेछौ यस कारणले मान्छे के हो मान्छे माटो मान्छेको स्वभावलाई शारीरिक स्वभाव भन्छ के भन्छ शारीरिक स्वभाव अनि नयाँ जन्मको स्वभावलाई आत्मिक स्वभाव भन्छ तर मान्छेको स्वभावलाई चाहिँ के भन्छ शारीरिक स्वभाव भन्छ यसै कारणले गर्दाखेरि शारीरिक स्वभाव
अथवा शरीरका कामहरूले भएको मान्छे चाहिँ परमेश्वर प्रभु यसको साथमा उठाइन सक्दैन। अब मैले अलिअलि सङ्केत मात्रै दिएको, त्यो कुरा अलिकति हेर्ने ल, म वहाँ घडी हेरिरहेको छु किनभने मलाई अलिकति प्रार्थना गर्ने समय खोजेको, तर अहिले फेरि 9 बज्नै लाग्यो। आउनुहोस् त यहाँनिर शरीरको स्वभाव कहाँ छ भनेदेखि गलातीको किताबमा छ, गलातीको किताबमा यहाँ छ है। शरीरको कामहरू र आत्माको कामहरू भनिसके छैन त्यहाँ है, हेर्नुहोस् है प्लुस 19 पद, गलातीको किताब 5:19 के लेखेको छ, सबैले पढ्नुभयो, शरीरका कामहरू प्रकट छन्, ती यी हुन् परिस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, त्यहाँसम्म चाहिँ छोडौँ, अब चाहिँ हामीसँग अब अरू चाहिँ विचार गरौँ ल, शत्रुता अरे, त्यसपछि के हो, झगडा पाउनु भयो, त्यसपछि के आयो, दाह, लोभ होइन क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, यस्ता यहाँ कुराहरू रहेछन्, यहाँनिर यस्तो कुरा रहेछ। अब यो चाहिँ शरीरको कामहरू अरे हो, शरीरको कामहरू भयो भन्छ। अब यस कारणले गर्दाखेरि शरीरको काम, माटो पखाल्ने काम त प्रभु यसु मसीहले खुट्टा किन धुनु, खुट्टामा धुलो हुन्छ र धुनुपर्छ, धुनुपर्छ पर्दैन, किनभनेदेखि प्रभु यसु मसीहको जमानामा प्रभुले भन्नुभयो, सिमोन म तिम्रो घरमा आएँ तर तिमीले मलाई खुट्टा धुने पानी दिएनौ भनेर भन्छ। त्यति बेलाको जमानामा खुट्टा धुन्थे किनभनेदेखि हिलो मैलो, त्यही बाटोमा सडक थिएन पो हो, त्यही बाटोमा गोरु, त्यही बाटोमा बाख्रा बर्कुला झाड्दै हिँडेको हिँडेकै, त्यही बाटोमा भैँसी यति यति छेड्दै हिँड्छ, हिलो धुलो माथि धुलो, त्यही बाटोमा मान्छे हिँड्नुपर्छ, कति धेरै खुट्टामा धुलो मुलो हुन्छ। यसै कारणले घरमा पस्दाखेरि दैले पनि त्यो खुट्टा पखाल्ने गर्थे, को धुलोलाई उनीहरूले चाहिँ पखालेर फाल्ने काम गरिन्थ्यो, माटोलाई फाल्ने काम गरिन्थ्यो। अनि आज चाहिँ यो खुट्टा धुने कुराले चाहिँ के देखाउँछ भनेदेखि माटोलाई देखाउँछ, माटो चाहिँ को हो, संसार हो, शरीरलाई देखाउँछ किनभने शरीर पनि माटो हो, के कसो मरेको मान्छेलाई तिमी माटो भनेर हामी भन्नुपर्छ नि त हो, यस कारणले यिनी माटो हुन्, यस कारणले आज हामी यिनलाई माटोलाई माटोमा समर्पण गर्छौँ भनेर माटो दिन्छ हामीले। यसै कारणले मान्छे माटो हो, यस कारणले मान्छेको स्वभावलाई चाहिँ माटोको स्वभाव भन्छ अथवा शरीरको स्वभाव भन्छ। अनि शरीरको स्वभाव जब पनि हामीमा हुन्छ, शरीरको स्वभाव हुने मान्छे कहिले पनि प्रभु आउनु हुँदाखेरि प्रभु साथमा उठाइँदैन। हामीमा चाहिँ कसको स्वभाव हुनु पर्यो, आत्माको स्वभाव हुनु पर्यो, प्रभु यसो आत्मा हुनुहुन्छ है। यसै कारणले यहाँदेखि बाइबलले के लेखेको छ है, पिता पुत्र पवित्र आत्मा हो, उहाँहरू सबै एउटै परमेश्वर हुनुहुन्छ। बाइबलले लेखेको छ प्रभु यसो चाहिँ आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ भन्छ। यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ हामीमा दुईजना मान्छे हुन्छ, नयाँ जन्म नपाएको मान्छेमा एउटा मान्छे हुन्छ, त्यो चाहिँ के हो, शरीरको मान्छे हुन्छ। तर जब नयाँ मान्छे हुन्छौँ, नयाँ जन्म पाउँछौँ, हामीमा दुईवटा मान्छे हुन्छ। यस कारणले शरीरको स्वभावले हामीले पाप गर्यो भनेदेखि हाम्रो आत्माको स्वभावले भन्छ एकदम ऊ दुखित हुन्छ हुँदैन, हुन्छ हुँदैन, दुखित हुन्छ, किन यस्तो भयो, गर्नु हुँदैन, अनि त्यहाँदेखि माफ माग्नु जान्छ, के कसो हो, यस्तो प्रकारले मिलाउने के न के कुरा गर्छ। यसै कारणले मान्छेमा दुईवटा स्वभाव हुन्छ, यो चाहिँ क्रिस्चियनमा हुन्छ, तर के हुन्छ, संसारिक मान्छेले पाप गर्दाखेरि मजा लिन्छ, उसले एकदम भ्रमणको साथमा कुरा गर्छ, एक दिन एउटा सानोतिनो गडबडी भयो, हान्यो मुक्का, झारिदियो दुईवटा दाँत हो, त्यो मान्छे चाहिँ एकदम दुखी हुन्छ कि पछिसम्म घमन्ड गर्छ, अरे मैले यस्तो दिएको थियो, हात पनि त्यति जोडले हिर्का जस्तो पनि लागेन, दुईवटा दाँत त भुइँमा पो देखेँ हो, आमा 6 महिना पछाडि उसले यही कुरा गर्छै गर्दैन, अरे कस्तो हाने मैले, फुर्की देखाउँथेँ क्या त्यसले,
कहाँ दिएको थिएँ यस्तो यस्तो भयो भने भन्छ. तर क्रिस्चियनले दियो भने हामीलाई पनि रिस उठ्यो अरे, हामी पनि बलियै थियौँ अरे, हामीले पनि दुईवटा दाँत झाड्दियो अरे, हामी चयनसँग बस्न सक्छौँ भन्नुहोस् त. हामी घमनको कुराहरू गर्छौँ, हामी कहिले पनि घमनको कुराहरू गर्दैनौँ. हामी दुखित हुन्छौँ मैले किन यस्तो गरेँ भनेर. यस कारणले एउटा क्रिस्चियनमा दुईवटा स्वभाव हुन्छ कि हुँदैन? हो, यसै कारणले बाइबलले भन्छ नयाँ स्वभावले नयाँ मान्छेले पुरानो मान्छेलाई मारन दबाउन भन्नुहुन्छ. जहिले पनि पुरानो मान्छेले टाउको उठायो भने चुप, तल दबाइहाल्नुपर्छ. फेरि पुरानो मान्छे टाउको उठायो त्यही कि हाल्यो त्यसलाई, हो, यसो हुँदाखेरि त्यसले खानै पाउँदैन अनि त्यो कमजोर हुँदै जान्छ, आत्मबलियो हुन्छ हुँदैन. अनि यस्तो प्रकारले नि यहाँनिर थुप्रै कुरा छ. अब यो चाहिँ कुरा चाहिँ के हो, शरीरको शारीरिक शरीरको कामहरू चाहिँ के अरे, यहाँ लेखेको छ शत्रुता. हेर्नुहोस् त, एउटा समय थियो हाम्रो बिचमा शत्रुता थियो कि थियो कि थिएन? हो, अहिले पनि कतिजनाले मनमा राखेको हुन्छ शत्रुता. झगडा थियो, डाहा थियो. एउटा मान्छे बबुक वचन दिनु उठ्यो भनेदेखि फटक्क उतापट्टि फर्केर नसुने जस्तो गर्ने चाल थियो. अनि बिस्तारो झोला बोकेर जान्थ्यो, बाटोभरि गुनगुन गर्थ्यौँ. अब अनि आज त तपाईँ कहाँ, तपाईँ आज सिधै सेवाबाट फर्किनुपर्छ, फर्किनु भयो भने आज म त्यतिकै फर्केँ. हामीमा के थियो, डाह थियो, क्रोध थियो, विरोध थियो, हो कि होइन? विरोध थियो, सबै विरोधी कुरो. राम्रो कुरा त एउटै देख्दैन त्यो आँखाले, सबै नराम्रो कुरा मात्रै देख्छ, देख्दैन? थियो, फुट थियो, दलबन्दी थियो, द्वेष थियो. द्वेष भने के हो, भलाइ देख्नै मन नपराउने. यसो उसको भलाइ भयो भने सुन्यो भनेदेखि त नि कटक्क काटिहाल्ने, अनि प्रार्थना गर्नु मन नगर्ने, भलाइ नहोस् भन्ने चाहने हो. द्वेष भन्छ त्यसलाई. यस्तो यस्तो कुराहरू चाहिँ एक दिन हाम्रो हृदयमा जीवनमा थियो. अब यो सबै शरीर हो नि त, यहाँ बाइबलले स्पष्ट गर्यो शरीरको कामहरू के हुन्, ए हुन्. अनि आज हामी यस्तै नै भइरह्यो भनेदेखि प्रभु आउनु हुँदाखेरि सुई जान्छ कि क्यार, हामी त प्रभुको अङ्ग त होइन कि कसो हो? यस कारणले प्रभु कि पत्नी ब्याउली हुने प्रभु जस्तै हुनुपर्छ पर्दैन. आज बाइबलले हामीलाई भनेको भनेकै गर्छ. यसै कारणले गर्दाखेरि प्रिय हो, आज हामी यो सबै कुरा मानिलियो भने कति राम्रो कि कसो हो? सरी हुनुपर्छ पर्दैन, हामी सरी हुनुपर्छ. अब तपाईँलाई म एउटा सुसमाचार, एउटा सुख खुसीको खबर हो, अब हामीले सबै कुरा गाड्यौँ है, पुरानो कुरा सबै हामीले गाडेका छौँ र हामी नयाँ कुरालाई कुरामा हामी चल्छौँ. हाम्रो सबैको काम हो नयाँ कुरालाई बल दिने, सो मुताबिक चल्ने हामी सबैको कुरामा हो. अनि पुरानो कुरालाई हामीले गाडिसकेका छौँ. अब यसमा पनि हामीलाई कति किसिमको हामीको मन यता मिलेन अरे, ठिकै छ, नमिल्नेको नमिली बसोस्, तर हामी चाहिँ सोच्नुपर्छ पर्दैन. यसै कारणले जम्मै मण्डली त उठ्ने नै होइन, तर नि एक एकजना त उठ्नुपर्छ कि पर्दैन, हो, एकजना. यसै कारणले गर्दाखेरि मान्छे मान्दै मान्दैन, हो, पुरानै कुराहरू त्यसैमा अल्झेर बस्न माग्छन्, पुरानै कुरा निकालिबस्छन्, ठिक छ, निकाल्नु. हामी चाहिँ केमा चल्ने हो, अब के हो, म सब पुरानो कुराहरू हाम्रो मध्येमा छ. अब पछिबाट म तपाईँलाई कतिवटा कुराहरू बताउँछु, हो, हाम्रो कामको सम्बन्ध लिएर, किनभने यहाँ त्यसै बित्थामा हामी टाइम थुप्रो भएर हामी आएका होइन. म त एकदमै व्यस्त मान्छे थिएँ, आफ्नो एकदमै व्यस्ततालाई छोडेर म यो ठाउँमा आएँ, किनभने मेरो मनलाई मानेन. आज हङकङमा के हुँदैछ म बुझ्न पाऊँ, म केही कुराहरू सुधारिन्छ कि भनेर म यो ठाउँमा आएको. यस कारणले गर्दाखेरि सुधार्ने सबै कुरो इस्टाब्लिस गर्ने यो हाम्रो योजना छ, अनि सो मुताबिक हामी सबैजनालाई चाहिँ अब हामी चल्नु पऱ्यो. र हामी जतिजना पनि पहिला हामीले कतिजनाले हामीले यही कुराहरू गऱ्यौँ, हामीले ईर्ष पोख्यौँ, अमन गऱ्यौँ, दोष लगायौँ, अङ्ला ठडायौँ, सबै कुराहरू हामीले गऱ्यौँ, तर त्यो कुराहरू अब सबै कुरालाई गाड्नु कसरी पर्दैन पर्छ. अनि अब हामी फेरि आफूलाई प्रभुको रूपमा ढाल्ने, अब एकदम ढाल्ने
प्रयत्नमा लाग्नु पर्यो। अब हाम्रो बोली, उठबास, बातचित, सब स्वभाव, चालचलन सबै प्रभु येशू मसीहको जस्तो, हाम्रो प्रभु येशू मसीहको जस्तो हुनुपर्छ। किनभने आदमकी पत्नी आदम जस्तै नै थियो कि थिएन? किनभनेदेखि उसकै हड्डी उसकै मासु हो, आदमले पनि चिनेको थियो। यसै कारण बाइबल मुताबिक चाहिँ प्रभु येशूको पत्नी चाहिँ प्रभु येशू मसीह जस्तै हुन्छ। यसै कारणले मण्डली प्रभु येशूकी पत्नी हो, हो कि हो? यहाँ झगडा गर्ने, यहाँ लेखेर राख्ने मान्छेहरू छ, तारिख चलाउने मान्छे छ, एम प्रभु येशूको बेहोरी हुनसक्छ। यस कारणले सम्पूर्ण मण्डली हुन सक्दैन, तर कोही कोही विश्वासी हुनसक्छ, होइन र? यसै कारणले गर्दाखेरि हामी चाहिँ अब प्रभु येशू मसीह जस्तै हुने स्वभावमा लाग्नु पऱ्यो। यदि परमेश्वरको इच्छा हो कि होइन, हाम्रो वचन, हाम्रो प्रार्थनाको विषय के थियो? यदि हामीले प्रभुको इच्छाअनुसार प्रार्थना गऱ्यौँ भने प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ भने थियो कि थिएन? यसैले प्रभुको इच्छा के छ? हामी सबै केमा परिवर्तित हौँ? प्रभु येशू मसीहको रूपमा हामी के हुनुपर्छ? परिवर्तित हुनुपर्छ। त्यस कारणले मेरो बोली, उठबास, सब अनि यो मनमा राखौँ, स्वयंता प्रार्थना गरौँ। तपाईँको आफ्नो पर्सनल दुःख छ, तपाईँको घट्टी घमी छ, घरमा बिमारी छन्, तपाईँको समस्या छ, यो समस्या तपाईँले प्रभु येशू मसीहको सामुमा राख्न सक्नुहुन्छ। किनभने प्रभुले के भन्नुभएको छ? हँ, भोलि के खाउँला भनिकन तिमीहरू किन चिन्ता गर्छौ? हेर कागलाई, कागलाई अन्नपात छरेन, भकारी पनि छैन, ढुकुटी पनि छैन, तर काग भोकैले पनि मर्दैन। कसले खुवाउँछ? हँ, प्रभुले खुवाउनुहुन्छ। तिमी यो चराभन्दा बहुमूल्य छौ, उत्तम हौ, ठुला हौ। चरालाई प्रभुले खुवाउनुहुन्छ भने के तिमीलाई खुवाउनुहुन्न? परमेश्वरको यो इच्छा वचन हो। यसैले हामीले आफ्नो घट्टी कमी दुःखको लागि प्रभुलाई प्रार्थना गर्न हामी सक्छौँ। यसैले यी कुराहरू गरौँ, अनि खास गरिकन प्रभुजी म चाहिँ प्रभु येशू मसीहको रूपमा ढालिनुमा आउँछु। आजसम्म मैले यसो यसो गरेँ, अब म गर्न चाहदिनँ। मेरो यसो यसो गर्दाखेरि मैले अनेकौँलाई निराश तुल्याएँ, अनेकौँलाई मैले उँभो गइरहेकोलाई ताने, प्रभु मलाई क्षमा गर्नुहोस्, अब म यसो यसो गर्दिनँ भनेर आफूलाई नै प्रभु येशू मसीहको रूपमा ढाल्ने कोसिस आजदेखि गर्नुपर्छ कि पर्दैन? पर्छ। प्रभुले आशिष देखाउन्। अब यो विषय लिएर हामी एक घन्टा प्रार्थना गर्ने है। हेलो सबैजना।